Good morning everyone. I'm with new vlog today. So आज चाहिँ म यस्तो खतरा रमाइलो कुरा देखाउँदैछु यो भ्लगमा. You guys can't miss it. हैन. अब म के देखाउँदैछु भन्दा क्रोएसियामा चाहिँ हामीले मासु खानको लागि एउटा कुखुराको मासु खानको लागि कतिसम्म स्ट्रगल गर्दैछौँ भनेर देखाउन गइरहेको छु है त. त्यसैले डु नट स्किप. ओके. अब यहाँ के हुन्छ भन्दाखेरि मासु सिङ्गै पाइन्छ या त फ्रोजन पाइन्छ. फ्रोजन पनि सिङ्गै नै हुन्छ. त्यसको लागि अब काट्नु त पर्यो. काट्नको लागि अब नेपालमा खुकुरी युज गरेको मान्छे, दाउ युज गरेको मान्छे केही पाएन भने चपिङ बोर्ड र चक्कु पनि चल्थ्यो. तर के गर्नु, यहाँको चक्कु पनि यत्रो चक्कुले विदाउट चपिङ बोर्ड कसरी मासु काट्ने? कसरी बहिनी कसरी भनिदेऊ त. त्यही भएर मैले जुगाड लाउनको लागि एउटा खोजेर ल्याइसकेँ. यो चाहिँ घरबेटीको थियो होला सायद. यहाँ माथितिर सारा संसार खोज्दा दराजको माथि रहेछ यो. एउटा भेटेँ मैले होइन. अब यसलाई यस्तो सफा गरिसकेँ मैले. खतरा सफा गरेको सफा त. अनि यो हो मासु, यो हो चक्कु. अब यहाँको भाँडा यस्तो हुन्छ. यस्तो भाँडामा हाल्ने. अब यहाँ काट्न पनि यति गाह्रो छ. यत्रो चक्कुले कसरी काट्ने? यस्तो गरेर काट्ने. अलिअलि जे होस् लाग्ने नै हुँदो रहेछ है चक्कु चाहिँ. सो फाइनल्ली मासु चाहिँ काटिसकियो. स्ट्रगल गर्दा बल्ल तल्ल आरो रेट्या जस्तरी रेट्या छ गरेर बल्ल मासु काटिसक्यो. नाउ अब बहिनीले प्याज र टमाटर काट्यो. त्यो पनि प्याज काट्न नसकेर यसरी राखेको छ. यसले अप्ठ्यारो भयो क्या. यो अर्को चक्कुले अप्ठ्यारो भयो अरे. अब यो प्याजलाई पनि यसरी काट्नुपर्छ. त्यो आधी प्याज नि काट्यो हो तिमी? त्यो आधी हो. यस्तो मिठो बनाएर खानुपर्छ भन्दाखेरि हामीले खोर्सानी र पाएको छैनौँ. खोर्सानी र मेथी पाएनौँ. यो राख. धेरै नचलाम के परदेशको ठाउँमा. यहाँको प्याज काट्दा नि आँसु आउँदो रहेछ नि. मलाई अघि प्याज सबै ठाउँको एउटै हुँदो रहेछ अरे. भन्द्या एउटै त हुने जहाँको पनि होइन. झन् यहाँको लोकल. यो सामानहरू त्यति धेरै महँगो त हुँदैन त यहाँनिर. तर आइल्यान्ड भए भएर हो कि यहाँ सबै उताबाट लिएर आउनु पर्ने. उताबाट लिएर आउने सामान भए भएर यहाँ सब सामान महँगो छ हामी बसेको ठाउँमा चाहिँ. तिमीलाई थाहा छ म घरमा कहिले प्याज काट्दिनँ थिएँ नि. कहिल्यै नै. यहाँ आएपछि सबै आफै गर्नुपर्दो रहेछ. That's okay. अब हामी मासु बनाउँछौँ. अनि त्यसपछि भात बसाल्छौँ. एउटा सानो सानो कुकर छ हाम्रो. मैले नेपालबाट लिएर आएको. यहाँ त कहाँ पाउनु. अनि त्यसपछि मजाले खान्छौँ. आज मेरो छुट्टी हो. टुडे इज माई अफ.
अनि त्यसपछि अब तातो पानी खाने, माम पकाउने, मासु पकाउने अनि खाने। यस्तै छ होइन। तपाईँहरू पनि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ हो गाइस, एउटा डाडु, एउटा पन्यु, एउटा डाडु पन्यु अनि कचौरा एउटा। अनि त्यसपछि चक्कु त ल्याउन दिँदैन एयरपोर्टमा होइन। चक्कु त अब यस्तैले काम चलाउनु पर्छ, ठिकै छ होइन। तर चपिङ बोर्ड चाहिँ छ कि छैन पहिला सोधेर अनि आउनु होला। यहाँनिर चपिङ बोर्ड किन्नलाई पनि 8-9 युरो रहेछ, गाह्रो छ। अब हुन त ठाउँ अनुसार छुट्टै होला होइन। हाम्रो चाहिँ यहाँ जे सामान पनि महँगै छ, 1 केजी चामलकै कति धेरै छ, गाह्रो छ। पाउरोटी सस्तो भनेको पाउरोटी नै महँगो छ, के गर्नु। आफैले बेच्ने पाउरोटी आफू किनेर खान सकिँदैन यहाँ। So guys, I'm cooking now. अब यहाँ के सामान पुग्दैन हेर्दै बस्नु है। नेपालको जति सामान पुगे त कति मिठो हुन्थ्यो होला नि होइन। सो गाइज, यो चाहिँ क्रोएसियाको कराई हो। अब यसमा पकाउनु पर्छ मासु। तर यहाँनिर के भन्नु, के भन्नु यहाँनिर होइन, चुलो पनि बिग्रेको छ, घरको हरेक चिज बिग्रेको छ। मलाई त विदेश होइन, नेपालको दुर्गम गाउँमा आएको वाला फिल भइसक्यो। 2टा चुलो मात्र बल्छ। बलिरहेछ है त। अब अर्को कुरा, क्रोएसियाको डाडु भनौँ या पन्यु भनौँ, दुईटै 2 in 1 हो यो चाहिँ। हजुर, भरेलाई नपुग्ने पकाऊ, थोरै पकाऊ, फेरि पकाउँला कति बासी खानु। यस्तै छ। So अब यहाँ पकाउनु पर्छ। चलाउने चिज यही हो, चलाउने, पस्किने, खाने सबै all in one। यसमा पकाउने हो, यो चाहिँ कराई हो हाम्रो। मासु चाहिँ रेडी भयो। अब भात पाक्दैछ है। के भएछ भन्दाखेरि यो 2टा चुलो मात्र बल्थ्यो के, अस्ति नै सबै बिग्राएर रहेछ अनि 2टा मात्र बल्थ्यो। आजबाट त यो पनि बल्दैन, अब एउटा मात्र। अब कसरी चलाउने हे भगवान्। यो के भन्नु, म विदेश आएको हो कि नेपालको दुर्गम गाउँमा आएको हो कि कहाँ आएको हो कि न नेट चल्छ, टेन्सन पो छ त मलाई पनि। बहिनीले चाहिँ खाना पस्किँदैछ। अब बल्ल तल्ल पाक्यो। अब हामी खाना खान्छौँ। यस्तै छ परदेशी जिन्दगी, के गर्नु। अब मलाई चाहिँ जहाँ पनि खाना पस्किन अल्छी लाग्ने। नेपालमा हुँदा नि म खाना कहिले नपस्किने, यहाँ आएदेखि पनि बहिनीलाई मात्र
यहाँ आएपछि पनि बहिनीलाई सब खाना पसिना जहिले खाना पस्किन चाहिँ उसलाई नै लगाइराख कहिलेकाहीँ मैले पकाए पनि तर बहिनीले नि मिठो पकाउँछ हामी दुईजना मिली खाइरहेछौँ जे होस् अहिलेसम्म चाहिँ अब पछि को कता हुने होला अहिलेसम्म चाहिँ जे होस् आनन्दै छ त्यही भएर पनि नेपालबाट बाहिर भए पनि त्यति धेरै फिल नभएको होला एकजना मिल्ने साथी भएपछि हैन ल हामीले यस्तो स्ट्रगल गरी खाना पकाएर अब खाना थालेका छौँ हैन त्यस्तै हो अब अरू कुराको भिडियो भने म बनाउँदै गर्छु आउँदै गर्छ हैन अलिअलि रमाइलोको लागि कस्तो हुँदो रहेछ भनेर देखाइदिउँ न भनेर बनाएको भिडियो हो यो चाहिँ सबैजनाले मन पराइदिनु होला धन्यवाद बाई बाई